नेपाली समाजमा प्रचलित उखान छ बर्मा गए पनि कर्मसँगै अहिले कृषकहरूलाई यस्तै भएको छ नेपालको प्रमुख कृषि उत्पादन धान हो तर यसपालि भइरहेको नियमित वर्षातले उत्पादन बढ्नेमा ढुक्क देखिएका कृषकहरू असोज लाग्दा समेत वर्षा नरोकिँदा चिन्तित छन् अब भयो भन्ने बेला फेरि मोल मोल पाइएन पाइएन फेरि पाएको लाग्दैन बेला भयो लाग्दैन अहिले हामीहरू प्रगति नगर भगवती टोलको मध्येको बोरिङबाट चाहिँ नि हामीले सिँचाइ गरे मध्येमा हाम्रो धानहरू पाकेर काट्नलाई तयार भएछ तर चाहिँ नि अहिले अहिलेसम्म काट्न हामीले पाइएको छैन बर्खा बराबर भइराखिएको छ र धान बिग्रने सम्भावना छ र हाम्रो साठी बिघा क्षेत्रमा सबैको धान काट्ने तयार भइराखेको छ धान पहिला मोल पाइएन धानमा मोल छार्न छर्न पाइएन पानी आएर त्यसपछि नि अब काट्ने बेलामा यो स्थिति छ नवलपुर जिल्लाको भित्री मधेस र तराईका जमिन अत्याधिक धान फल्ने क्षेत्रका रूपमा परिचित छन् उपयुक्त मौसम मलजलको प्रबन्ध र रोग किराको प्रकोप नभएमा एक कठामै तीनदेखि पाँच मुरीसम्म धान फल्ने गरेको छ आकाशे पानीको भर पर्नुपर्ने नवलपुरका टाँडी खेतमा प्राय छिटो पाक्ने जातका धान रोपाई हुन्छ कृषि ज्ञान केन्द्र तनहुको इकाई कार्यालय नवलपुरले समेत यसपालि धान उत्पादनमा गिरावट आउने अनुमान गरेको छ यसपटक मौसम प्रतिकूल हुँदा बालीमा ढुसी लगायत रोग किराको प्रकोप देखिएको औषधि हाले पनि पखाल्ने बगाउने भएकाले उपचार प्रभावकारी नभएको जनाएको छ गत वर्ष नवलपुरमा बीस दुई हजार दुई सय छपन्न हेक्टरमा नौ हजार छ सय अठार मेट्रिक टन धान फलेको थियो नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट